अरु थुप्रै दिवसहरुलाई तामझामका साथ मनाउने गरिन्छ सम्झिने गरिन्छ तर लोकतन्त्र दिवसको उपलक्ष्यको कार्यक्रम चाहिँ आज यहाँ मात्रै भइरहेको छ त्यसैले लोकतन्त्र हाम्रो प्राथमिकतामा नपरेको हो कि यो लोकतन्त्रले काम गर्दैन भनेर निष्कर्ष निकाल्ने स्थितिमा पुगेको हो कि राजनीतिक दलहरूले यस विषयलाई जुन ढङ्गबाट प्राथमिकतामा राख्नुपर्ने हो त्यो नराखेको स्पष्ट देखिन्छ आजको लोकतन्त्रसँग समाजको अपेक्षा के थियो लोकतन्त्रले नैतिकताको नजिर बनाउन किन सकेन नेतृत्वले नैतिकताको नजिर बनाउन किन सकेन मैले शीर्षक हेरे लोकतन्त्र नीति नेतृत्व र नैतिकता एकदमै धेरै क्रिटिकल भएर भन्दा हाम्रो लोकतन्त्रमा यो तीन चीज बाहेक सबै कुरा छ तर हाम्रो लोकतन्त्र भित्र यो छ भनेर नीति छ नेतृत्व नैतिकवान छ या समग्र राजनीति नैतिकवान छ भनेर भन्न सक्ने स्थिति छैन नीति नेतृत्व र नैतिकता नभएको लोकतन्त्र हामीले खोजेको लोकतन्त्र हो त मैले एकदमै धेरै निराशा बाँड्न खोजेको होइन दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली हुँदैन संसारको अभ्यासमा रहेका चार प्रकारका शासन प्रणालीहरू हुन्छन् एउटा राजतन्त्रात्मक मलाई सोध्नुहुन्छ भने राजतन्त्रात्मक शासन प्रणाली नेपालको सन्दर्भमा कहिल्यै पनि लोकतान्त्रिक हुँदैन